तपाईँले दाङको तुलसी पुरलाई ड्रोन फुटेजमा पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी सल्यानतर्फ लाग्दैछौँ। नेपाल चित्र कर्णाली छिर्यो है, नेपाल चित्र कर्णाली आइपुगेको छ, कर्णालीको सल्यान। अब यस क्षेत्रका दर्शक साथीहरू, हाम्रा प्रिय मित्रहरू सम्पर्कमा आउनुहोला, म तल नम्बर राख्छु। बागमती प्रदेशबाट निस्केर हामी तिम्रो यहाँ लुम्बिनी प्रदेश छोडेर यहाँ कर्णाली प्रदेश आइसक्यौँ। यो चाहिँ सल्यानको शङ्खमूल हो। अब हामी सल्यान सदरमुकाम खलङ्गा आइपुग्न लाग्यौँ। काठमाडौँबाट यात्रा थालेको तेस्रो दिनमा चाहिँ हामी बल्ल खलङ्गा आइपुगेका छौँ। यो खलङ्गा बजार होइन त, खलङ्गा बजार, खलङ्गा बजार। साथीहरू, हामी अहिले दाङको तुलसीपुरमा छौँ। तपाईँले दाङको तुलसीपुरलाई ड्रोन फुटेजमा पनि हेर्न सक्नुहुन्छ। बिहानीको घाममा एन्टी लाइट परेको छ कतै, तर लमतन्न फाँटमा, यो तराईको फाँटमा दाङको तुलसीपुर फैलिएको छ, घरै घर देख्नुहुन्छ। बिस्तारै समयक्रमसँगै तुलसीपुर पनि घना बस्ती भएको सहर भइसकेछ। कमल ओलीको गीत त सुन्नुभयो क्या होला, अब चाहिँ हामी दाङको तुलसीपुरमा रात बिताएर आज चाहिँ हामी सल्यानतर्फ लाग्दैछौँ। अब अगाडिका फुटेजहरू चाहिँ तपाईँले तुलसीपुरबाट सल्यानतर्फ जाँदाखेरिका दौरानका बाटाका दृश्यहरू देख्नुहुनेछ। आउनुहोस्, यो यात्रामा सँगै अगाडि बढ्छौँ। यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै भ्लगहरू चाहिँ यो च्यानलमा प्रस्तुत गरिरहेका हुन्छौँ। अब पहाडी क्षेत्रमा गएपछि त्यहाँको जनजीवन, स्थानीयहरूसँगको कुराकानी नेपाल चित्रमा हेर्न पाउनुहुनेछ। नेपाल चित्र भन्ने च्यानल पनि खोजेर सब्सक्राइब गर्नुहोला, र विशाल सापकोटा च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला। तपाईँले लाइक गरेपछि युट्युबको सिस्टम अल्गोरिदमले यो भिडियोलाई अगाडि देखाउँछ, र अन्य दर्शकहरूले पनि यसलाई हेर्न पाउनुहुनेछ। त्यसैले कमेन्ट र लाइक चाहिँ गर्नुहोला। यता हामी दाङको तुलसीपुरबाट सल्यानतर्फ अगाडि बढ्यौँ। दिउँसो 12 बजेतिरको समयमा चाहिँ हामी अब निक्लेछौँ। तुलसीपुरबाट सल्यानतर्फ अगाडि बढ्दाखेरि चाहिँ अब बाटो चाहिँ अफरोड रहेछ, अफरोड निर्माणकै चरणमा भएको, एकदमै खाल्डा खुल्डी। देशभरि यत्र पहाड छन् होइन, कहाँ कहाँ बाटो बनाओस् सरकारले होइन। दाङको चमेरे गुफा चाहिँ यताबाट जाने रहेछ। हामी कल्याणतर्फ अगाडि बढ्दै गर्दाखेरि यहाँ बोर्ड देख्यौँ, चमेरे गुफा 4 किलोमिटर अगाडि भनेर लेखाएर छ। आमा, कति छ बाख्रा हजुरको? कतिवटा छ बाख्रा? यति हो? यो दाङ नै पर्छ कि दाङ पर्छ? यो के नगरपालिका गाउँपालिका के हो हजुर?
के गाउँपालिका हो र ए आमा हामी पत्रकार हो हजुरसँग यसो गफ गरौँ आ मेरो 11 वर्ष नाम आमा कालबैया त हजुर अब 17-18 वर्ष बिहा गरिदिए बाबुले 17-18 वर्ष नै मैले अब के गर्ने र बाबुले दिएपछि अब बस्नु पर्यो रहनु पर्यो खानु पर्यो पाँच बहिनी छोरी दुई भाइ छोरा ए पाँच बहिनी छोरी दुई भाइ छोरा धेरै सन्तान जन्माउनु भएको छ किन हो अब के गर्ने पहिला मान्छेले यस्तै कोही प्रयोग गर्नुहुन्थ्यो गरे अनि थुप्रै हुन्थ्यो बालबच्चा एन्डेपछि एन्डेबाट सल्यान जाने बाटो हेर्नुहोस् ल सल्यानका नेताजीहरूलाई देखाउनु पर्छ त्योभन्दा अगाडि दाङका नेताजीहरूलाई पनि देखाउनु पऱ्यो दाङको क्षेत्र हो यो चाहिँ कहिले भन्छ यो बाटो दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 रामलीभन्दा अगाडि बढेपछि यस्तो यो धेरै पुरै सिपले बाटो जस्तो छ है त्यही बाटो खस्यो हो कि हेर न बा यस्तो खतम पुरै ढलान गरे जस्तो नेचुरली डेन्जर डेन्जर बाटोहरू यो त बर्खामा त यो बाटो त डेन्जर होला त यहाँ त कहाँ कहाँ गाडी कुर्छ त यहाँ त यस्तो छिपिरहेछ पानी परिस्थिति चाहिँ सकियो कर्णाली प्रदेश सरकार तथा माननीय सांसद प्रकाश ज्वालाको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमद्वारा निर्मित अरे हामी अहिले कपुरकोट गाउँपालिका प्रवेश गर्दैछौँ सल्यान जिल्ला प्रवेशद्वार पनि भन्दा हुन्छ अब यो चाहिँ कपुरकोट रहेछ कर्णाली प्रदेश अब इन्टर भयो है नेपालतिर कर्णाली छिर्यो है नेपालतिर कर्णाली आइपुगेको छ कर्णालीको सल्यान अब यस क्षेत्रका दर्शक साथीहरू हाम्रा प्रिय मित्रहरू सम्पर्कमा आउनुहोला म तल नम्बर राख्छु तपाईँहरूको क्षेत्रमा पनि पुगेर हामी भिडियो कभर गर्ने प्रयास गर्नेछौँ सुरुवाती घुमघाम चाहिँ हाम्रो सल्यान हुन्छ कपुरकोट बजार क्षेत्र हो यो रेडियो कपुरकोट यहाँ रहेछ केही नयाँ केही पुराना मिश्रित किसिमका घरहरू आमा यो सल्यान सुरु भयो यहाँबाट अब श्रीनगर जाने यतैबाट हो श्रीनगर श्रीनगर यही बाटो हो कति लाग्छ आमा कति लाग्छ अब हजुर एक घन्टा जति यहाँ चाहिँ के बस पार्क रहेछ क्या सल्यानको कपुरकोट बजार छोडेर हामी अब फेरि अगाडि बढ्यौँ एक डेढ घन्टै भने होइन बिच बाटो छ न त छ तर ए यो फुटिया बिच के काम होइन नराम्रो चलाउन पाइन्छ मर्म सम्भार भन्ने कुरो छँदै छैन बाटो त्यस त कसरी चल्या हौ एकचोटि बनाइदियो त्यस पछाडि मेन्टेनेन्स नै छैन अब यहाँबाट चाहिँ त्रिवेणी गाउँपालिका सुरु हुँदो रहेछ सल्यानको यति बेलासम्म हामी सल्यानकै कपुरकोट गाउँपालिकामा यात्रा गरिरहेका थियौँ भनौँ त्यो क्षेत्रमा पर्ने हाइवेमा यात्रा गरिरहेका थियौँ अब चाहिँ त्रिवेणी गाउँपालिका सुरु भयो गाउँपालिकामा स्वागत छ भन्ने किसिमको लेखिएको बोर्ड पनि रहेछ हो डेन्जर छ त कुकुर सौगातलाई बोलाइदिनु पर्छ यतापट्टि चाहिँ बाटो अलिक ठिकै हो कि भन्ने लागिरहेको छ अब कस्तो छ पहिलोचोटिको यात्रा हो
बागमती प्रदेश बाट निकलेर हामी तिम्रो यार लुम्बिनी प्रदेश छोडेर यहाँ कर्णाली प्रदेश आइसक्यौ। बागमती प्रदेश काठमाडौँ अब चितवनसम्मै भनौँ होइन, त्यस पछाडि गएर अब लुम्बिनी प्रदेश भइहाल्यो, नवलप्रासी, भैरवा, दाङ, कपिल कस्तो लगायतका जिल्ला गरेर कल्याण आयो कर्णाली प्रदेश। के हो यतिखेर नि धान खेती हो क्या? के घाँस खेती गरे हो? खोलाको बगर छेउको खेतहरूमा हरियो गहुँ हो कि? सल्ले खोला आइपुगेछौँ हामी। यो चाहिँ सल्यानको शङ्खमूल हो। अब चाहिँ छत्रेश्वरी गाउँपालिका सुरु भएछ, त्रिवेणी गाउँपालिका पनि सकियो। छत्रेश्वरी गाउँपालिकाको शङ्खमूल यो काठमाडौँको शङ्खमूल होइन है, यो चाहिँ सल्यानको शङ्खमूल हो। शारदा पुल भर्खरै हामी तर्यौँ। श्रीनगरमा यसो एटिएम पस्न छ यसो सम्झियो है, पैसै छैन गोजिन है। कति राम्रो हो, प्रवेशद्वार हो क्या? छत्रेश्वरी गाउँपालिका सीमा समाप्त अरे, अब शारदा नगरपालिकामा प्रवेश। रुकुमको शारदा नगरपालिका प्रवेश गऱ्यौँ हामी, अब दैवाङ जिउला सल्याम भन्ने ठाउँमा आइपुगेका रहेछौँ। अहिले हामी सल्याम जिल्लाको श्रीनगर आइपुगेका छौँ। श्रीनगर चाहिँ सल्यानको शारदा नगरपालिकाभित्र पर्दो रहेछ। देखिराख्नु भएको छ कर्णाली प्रदेश। श्रीनगर अब ठुलै बजार छ, यहाँबाट हेर्दाखेरि अगाडि बढ्छौँ हामी। श्रीनगर त इन्डियामा पनि छ क्या है? पिच बाटो बनेर पनि फुटिसकेको छ क्या नि? श्रीनगर बजारका घरहरू अवस्थुरो हुन थाले, हामी मेन बजारको कोर एरियामा त खेल्न पुग्छौँ। अब बजार क्षेत्र चाहिँ प्रवेश गऱ्यौँ भनौँ।
श्रीनगर बजार युपी बस्तर को यतापट्टि बस्तर फुल हाउस सल्यानको श्रीनगर बजार हेर्नुहोस् है कतिजना आउनु भएको छ कमेन्टमा लेख्नुहोस् आउनु भएको छैन भने पनि लेख्नुहोस् कस्तो लाग्यो ब्याङ्कहरू कता छ यार यहाँ एनआइसिएसी आएको रहेछ यहीँबाट झिक्दिउँ अब सिभिल ब्याङ्कको रहेछ सिभिलमा निस्किँदैन एनआइसिएसीले दिन्छ पैसा ठिक ए ठुलै बजार भइसकेको रहेछ श्रीनगर है कल्याण जिल्ला यहाँबाट रुकुम रुकुम कुन ठाउँ रुकुम जाने बाटो पनि यतैबाट फलङ्गा 9 किलोमिटर अरे फलङ्गा पुग्नु पर्छ पर्दैन हामी फलङ्गा पर्छ है फलङ्गा 7 किलोमिटर अरे अझै अर्को अफरोड बाटो चाहिँ नजाने अब अफरोड बाटो भने होइन ए अनि के गर्ने त्योबाट जाने कि फलङ्गाबाट जाने कताबाट जाने त हामी कताबाट जाने पिच छ त्यताबाट चाहिँ फलङ्गाबाट कति लाग्छ आधा घन्टा भनेपछि 7 किलोमिटर लाग्यो तिम्रो राखौँ अब आधा घन्टामै राख्नुपर्छ होला आधा घन्टामै 7 किलोमिटरलाई कल्याणको सदरमुकाम खलङ्गा प्रवेश गर्नु अगाडिको यो सल्लाहघारी कस्तो मजा देखिँदो रहेछ अब हामी कल्याण सदरमुकाम खलङ्गा आइपुग्न लाग्यौँ काठमाडौँबाट यात्रा थालेको त्यस्तो दिनमा चाहिँ हामी बल्ल खलङ्गा आइपुगेका छौँ सामान्यतया यहीँका स्थानीयहरू पनि काठमाडौँ जान आउनु पऱ्यो भने 2 दिन त लाग्छ होइन हाम्रो यो खलङ्गा बजार होइन त कल्याणको खलङ्गा
अब माथि कि तल तल घाम अस्ताउने बेलामा खलङ्गा बजारमा मात्रै घाम परेको छ, अरूतिर चाहिँ अब सिपिलो ठाउँ भएर घाम ढल्किसक्यो। खलङ्गा बजार यो पहाडको टुप्पोमा ठ्याक्क थुप्रो लाएर बसिआएको छ बजार रहेछ होइन। माथिको त्यो एउटा छ नि बिल्डिङ, त्यो चाहिँ एउटा कार्यालय होइन। यो तलको चाहिँ के हो? यो कलेज स्कुल। ए डाँडै डाँडा देखियो है, कहाँ कहाँसम्म डाँडा छ बाफे, कति हाइट हो त माथिको डाँडा हेर। डाँडै डाँडाको जिल्ला बाटो यही हो। अब कति जतिमा अफरोड सुरु हुन्छ? त्यही ए हिँड्न नजानु पऱ्यो क्या? ठाउँ याद थियो अनि तिमीलाई के चिने मान्छे थियो कोही अरू ल ठाउँ कसरी मतलब उहाँ सिधै गाडी चढ्यो एक्लै आइदियो। पासपोर्ट बनाउने बेलामा चाहिँ अरू साथी यतैको साथी हो कि? बाइकमा आएको होइन, गाडीमा आएको। कति वर्ष? एक वर्ष अगाडि कि दुई वर्ष? एक वर्ष अगाडि। अहिले चाहिँ के चेन्जै जस्तो लाग्यो कि उस्तै उस्तै लाग्यो त? त्यस्तो केही फरक छैन, मलाई त नयाँ नै भयो। हो यो तल्लो भने यही बाटो भने अब साँझ साँझ भइहाल्यो। कल्याण सदरमुकाम ए अँ यो बाटोमा चाहिँ खलासीले चलाउने सिग्नलाई दिए होला अनि घराब भइहाल्यो नि। अगाडि बसी आफूले चलाउने, यहाँ चाहिँ अब सिकारु चालकलाई दिने भन्दा रहेछन् यहाँका सवारी चालकहरूले। सम्राटको ड्राइभिङ एक्सपिरियन्स लास्ट टाइम यहाँ आउँदाखेरिको ल पिच बाटो सकियो अब है। हामी अहिले चाहिँ हाम्रो सम्राट भाइको पुर्ख्यौली घर पैयौँ घरको जाँदैछौँ। यो चाहिँ कल्याण सदरमुकाम खलङ्गाबाट अब आधी घन्टाको मोटर बाटो बनाउन अझै माथि हाइटमा जानु छ हामीलाई
साँझ भइसकेको छ, मौसमको कुरा गर्दा चिसो छ। माताका घरहरू कुनै पुरामा हुन् कुनै नयाँ हुन्, रातो माटो भूकम्पले त्यति खेति गरेर राखेको है। माथि लगभग 4 किलोमिटर चिप्लो छ क्या यहाँ त। चिप्लो बाटो ए चिप्लो माटो लड्दै पढ्दै ए आइपुग्यो हामी कैया खर्क। ल त्यो ट्रक कसरी आउँछ यार। म कसरीमा राख्छु तिमीलाई यो दिलको माझमा गोलबन्दी। लाइट बालेर यात्रा गर्नुपर्ने स्थिति आयो साँझ परेर। अब त आयो के अरे है, फुल मुन देखिएछ, चन्द्रमाले पूर्ण आकार लिएर चम्किरहेको छ। रातिको समयमा सल्यानको यो डाँडोमा बाइक चलाइरहेको छौँ। ओ पर देखिएको चाहिँ चन्द्रमा हो, राति समय हेर्ने। नमस्कार है बाबुलाई, नमस्कार। के नाम हो नि सानो मान्छेको? ल्याउ त लाइट या दिपेश हो तिम्रो नाम। कति वर्ष भयो नि तिमी? ए छ पुगेर सातमा लाग्ने हो। ए अनि तिम्रो घर हो यो? जाडो छ है? ए जाडो छ। नमस्कार है, नमस्कार। सन्चै हुनुहुन्छ? राति राति आइपुग्यो हामी। खाना बनाउँदै हुनुहुन्छ? ए होइन, बनाउनु बिस्तारै ठिक छ। जत्राको जत्रै हो। किन नबढेको तिमी? अँ ठुलो हुनु पर्दैन, जत्राको तत्रै भएर बस्ने। बाबु ऊ को अङ्कल हो।